यहाँ तलको त्यो सर्प काटेर फाल यस्तो हिँड्ने भएपछि त्यतातिर म पनि सन्चै छु। म यो निक्षा दिदीसँग चाहिँ हिँड्दैछु। हाम्रो हेलो एभ्रिवान, वेलकम ब्याक टु माई युट्युब च्यानल। आई होप तपाईँहरू सन्चै हुनुहुन्छ होला। म एकदम सन्चै छु। अनि आज पनि म नयाँ भ्लगका साथ उपस्थित भइसकेको छु। आई होप तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। म यो निक्षा दिदीसँग चाहिँ हिँड्दैछु। हाम्रो रत्नकुमारी दिदी हुनुहुन्छ। उहाँ चाहिँ के खाने हो भन्दा What do you want to eat? के अरे इङ्ग्लिस? दिनले चिकन गऱ्यो भने त गाह्रो हुन्छ नि। गाह्रो हुन्छ हेर। त्यही भएर के गर्छ त यो निक्साले मेरो रुममा गाइज एक जेब्रा लुगा छोडेको छ। त्यो जेब्रा लुगा म यसको एक जेब्रा छ गाइज खाँदी 5 जोर साडी चोला अचम्म सबै थोक। हाम्रो दिदीको त यस्तै छ जिन्दगानी। हो र कहाँ थियो थियो यस्तै हो जिन्दगानी होइन साथीहरू। कहिले हाँसो, कहिले दुखी, कहिले पीडा, त कहिले के हुन्छ त्यसमा केही पनि उता पनि थियो त उता पनि थियो अनि साथीहरू तपाईँहरूले चाहिँ भ्लग हाल्नु भन्नुहुन्छ। अनि भ्लग बनाउनु कति झिउ हुन्छ। टाढा हुन्छ, टाढाबाट अनि पठाउतिर हिँड्ने है कति गाह्रो छ। हामीलाई पठाउतिर चाहिँ कसले हजमा अनि निक्सा तिमीले कतिचोटि ललिपप कतिचोटि खायो त भन्न। नो आई डोन्ट लाइक दिस। मेरो घाउमा कि है गाइज हाम्रो यता पनि छ त छैन। त्यही मात्रै हो, त्यही मात्रै हो। त्यही न कता उता ल हिँड्न त। अब गाइज यहाँ मान्छे भएको ठाउँमा यसलाई अप्ठ्यारो लाग्यो अरे। हिज साई हाम्रो निक्सा दिदी। अब धेरै नलाजा हेर्थ्यो कि के गर्छस् त जति लाजा नि अब रुम पनि 70 Pro Max किनेको रे क्यामेरा हेर्ने मेरोभन्दा कति छ? तेह्र भन्दा त राम्रै छ त। सरी तेरै कुरा सबै राम्रो हुन्छ। मारिदिन्छु सबै थोक यसकै राम्रो हुन्छ। अचम्मै एक्सक्युज मी ल, माल किन्नुपर्छ केटी। माल चिन मुला माल यत्रो छ मेरो त 12 इन्च लट्र्याक्क परेको तपाईँ सिधाउँछस्। मेरो मोबाइल 12 इन्चको हो मेरो माल बुझिस्। अब यता त कहाँ हिँडेको यता त हो लुगा पसल मात्रै छ। भोक लाग्यो भन्छ अनि यस्तो यतातिर हिँड्छ अनि त्यसरी कहाँ हुन्छ काम। अब मेरो ललिपप खाएर बस्नु त के बोले त्यो ललिपप मिला फ्ल्याट नि त भाइ त्यो भन्न पहिला गाह्रो छ भाइ हामीलाई चाहिँ होइन। अब यस्तै हो। आज जे पाइदै बोल्यो भने सत्य कुरा हो। यही हो सत्य कुरा। के चाहिँ जे पाइदै बोल्यो भने के अरे के भनिस् जाडो। अनि सुन न अब त रुम पनि एक्लै दिन्छ तैँले। अनि कति रुपियाँ पढाउँछ कति रुपियाँ 1000 भन्दा कममा चाहिँ नल्या है। 1000 भन्दा कममा चाहिँ नल्या। अनि घाटामा लाग्छ बुझ्नु। तेरो गाडको ढङ मात्रै बढ्छ। 1000 भन्दा चाहिँ कममा आई डोन्ट केयर। यस पब्लिक ठाउँमा म बोल्नु सक्ने क्षमता भएको मान्छे हो। मलाई त के लाग्छ र छैन क्या त खाजा खानु त्यहीँ थियो नि। अब त कता कता कुदाइस् अब यसो गरी त अनि गाह्रो भइहाल्छ नि ल गाइज। हामी चाहिँ ब्युटी पार्लरमा छौँ अहिले हाम्रै आफ्नै पहिलाकै जक्सनमा। यता हुनुहुन्छ हाम्रो निकिसा म्याम अनि माइली दिदी हुनुहुन्थ्यो पहिला। अहिले दाजुवा झाप्पा पारेर दाई भएको छ। अब यस्तै हो। अनि 1 नम्बरको मिस चौधरी के तिमी के चौधरी अरे?
ए आफै के गरेको कताबाट ला कति छाडिने रहेछ तिमी त मान्छे मात्रै राम्रो साह्रै छाडिने तिमी त ला नथाप न त्यसरी धेरै सस्तो हुनुहुन्न क्या धेरै सस्तो नबन न यस्तो राम्रो मान्छे भएर अलिअलि भाउ राख्नुपर्छ है भाउ आफूले राख्नुपर्छ अब तिमीलाई कतिले मन पराउँछ मेरो भ्लग हेरेर वा त्यो मान्छे मलाई मिलाइदेऊ न एक रातको लागि भन्छ अनि तिमी के भन्छौ ल भन्छौ अनि हाम्रो निकिसाको तारिफ गरेन भने स्याड छिन् बिचरा बेटी तिमी चाहिँ अनि यो तेरो नि दिदी यो तेरो थुतु न त्यो चेहराहरू हेर त राम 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 आमामामा कस्तो डेन्जर देखेको ठेट्टरिका वाउ ट्याटु पनि देखाउन कस्तो वाउ वाउ निकिसा दिदी हाउ टु फिलिङ राइट नाउ जस्तै जा दिदी साडी लगाएर राम्रै भएको छ नि हाम्रो निकिसा पनि अनि अनुराग चाहिँ कुन देश जानु लाग्यो अरे जापान तिमी अब किन काम गर्नु छोडेको अफिस त्यो क्या उहाँ तिमी फाइनेन्समा काम गर्थेन पहिला अफिसमा काम गर्नु छोडेको किन अनि के गरी दिनचर्या बितेछ तिम्रो कसरी चाहिँ खर्च टार्दैछौ आफू त भिखारी कसले दान भने जस्तै म त भिखारी हो म त आफूले आफूलाई हो आई प्राउड अफ मी भने जस्तै हो बुझिस् केटाकेटी हो ए सुन न यस्तो यता अठ्याउँदा दिदी यस्तै पहिला फनै घुम्ने खुसी चाहियो भन्दा नि मलाई एकजनाले स्पोन्सर गर्नु भएको थियो नि तर के गर्नु त्यो के अरे घरेसी कामले गर्दा किन्नै पाइनँ जिन्दगी यस्तो चाहिँ यस्तो लचक लचक यसरी बस्ने दिनै गयो यसरी जिममा यस्तो गर्नुपर्छ क्या निकिसा पाइले त डम्बेल बन्दा एकचोटि म एक्सर्साइज गर्छु कति लाग्यो मान्छेहरू म जतिको राम्रो त कोही छैन भन्दै म उता मनरा यो जडी के अरे यो बौद्ध कहाँनिर जे पनि बोल्छ मलाई त बौद्ध छु भन्छ अलिअलि दिमाग सर्ट छैन क्या त्यो केटाले अब मोबाइल सोबाइल खाएर हिँड्यो पैसा खायो त्यो दिमाग अलिअलि उडाएको छ बिचराले तर मुभ अन हुन्छ छिट्टै अरू केटाहरू लप्पकैसँग गएपछि त बोल्न थालिसके हो फेरि यसो क्या फेरि प्लिज तपाईँको हेरौँ भने केटालाई त्यसो भनिहाल्नु हुँदैन त्यस्तो भनिहाल्नु हुँदैन उनीहरूले फेरि अलिकति भाउ खान्छ क्या उनीहरूले नि सकेसम्म नि उनीहरूले अफर गरोस् क्या आऊ न भनेर तिमी आफूले प्लिज भनेर त फेरि भाउ दिन्छ उनीहरूले बुझिस् नि यति कुरा याद प्लिज गर्दा आइफोन 17 प्रो म्याक्स त चट्टै आइफोन 17 प्रो म्याक्स भनेको म बरुभन्दा हेर केटी तेरो यता सुन यहाँ तलको त्यो सर्पको काठ र फाल यस्तो हिँड्ने भएपछि त्यतातिर खर्च गर्न के को केटातिर बिना पत्ता खर्च भएको छ त्यो आइफोन बेच्ने ठाउँमा त दुध हालेर पनि आइसक्थ्यो अनि अब छोरा भयो के उसलाई छोरी हुनु मन लागेपछि त अब के गर्नु गाह्रो छ नि यस्तै हो हेर केटी पिज नगर अब साथीभाइ भइसक्यो भयो हेर एउटा केटाको लागि फेरि उखेर नि प्लिज हेरौँ भन्दैछ त्यहाँ कति धेरै तँलाई चाहिएको कति बनिसक्यो यसलाई त म त त्यो बजारमा गएर क्या त्यो हेर्दै बस्छ त्यसले नक्कली हुन्छ नि नक्कली यस्तोहरू त्यो ल्याएर राखिदिनु पऱ्यो साह्रै यत्रो फेरि सम्झाएको सम्झिदिनुहोस् दिमाग छैन त्यो हेलो मेरो कोही पनि छैन तिम्रो कोसँग लभ पर्दैन लाइफ ड्यामेज भइसक्यो मेरो त के लभ गर्नु होइन कि छ बिना पत्तामा त्यसलाई पनि छोड्छ मलाई पनि छोड्छ भनेर तर
तर नि खिच्यो केही हुँदैन तर जिन्दगीमा सबैभन्दा ठुलो कुरा पैसै हो पैसा छ त सब छ ओ तिम्रो तल लड्न घन्टी छ क्या मनी इज एभ्रिथिङ उठा त त्यो बुदा पेटीकोट त तिमी नै भाग्लो उठ्यो भने त ला माथि के अरे माथि अन्टी तल घन्टी त्यस्तै माथि पनि घन्टी नै भित्ता ए भित्ता पनि घन्टी नै हो ला यति राम्रो भएर त घन्टी नराख है बिना पत्तामा यता यता सम्झाएको त उता पनि सम्झाउने भएको रहेछ ला उसलाई लाउन पर्ने साडी जेम्स लाउँछौ त जान भन्नु दिस इज नो नाइस जेम्सलाई आउँछ कि साडी लाउन जाऊ न उता तिमी त मलाई भन्दा पाउँदैन यता सुन न ए मिसेस चौधरी ओ मिसेस चौधरी तिमी त हिरोइन भन्दा कम छैन तर हेर सर्ट पेन्ट जुन तपाईँलाई वाउ कति राम्रो मलाई कहाँ आउँछ त सानो खात त्यत्रो यस्तै छ जिन्दगानी ल राम्रोसँग साडी ल्याएर आऊ ल जिन्दगीको गोरेटोमा अलिअलि हेर्नु गाइज मेरो पुगेन यतिलाई अझै दिनु एउटा चाहिँ दिनु आइसेयो ल हेर्दैछ हेर्नु कपका के अरे उमा गयो अब त्यहाँ टिकटक अपडेट गर्ने ठाउँ आएको छ किन हेर्छ अपडेट आएको रहेछ अपडेट गर्यो फिङ्गर पनि गाइज राम्रो अब उहाँलाई सबैले सब्सक्राइब गरिदिनु होला होइन लाइक पनि सब्सक्राइबर बढाउने भएको